तिमी सास हौ मेरो शरीरमा समाउने, तिमी मायालु हौ मेरै मायामा रमाउने, तिमी याद हौ मेरो आँखामा झल्किने, तिमी ढुक ढुकी हौ मेरै मुटुमा धड्किने, तिमी ढुक ढुकी हौ मेरै मुटुमा धड्किने। माया से केवल नंगलावरी सुमसी थन माया से केवल नंगलावरी सिटी गई दिसे तुम बस्याका नखरी माया गिनु तगई सम्पूर्ण दर्शक तथा श्रोताबिनमा हार्दिक नमस्कार। यतिखेर म नेपालकै एउटा अत्यन्तै व्यस्त र चर्चित स्टुडियो जेनेरिक स्टुडियोमा छु र मेरो सामुन्ने अहिले मसँग हुनुहुन्छ एकदमै कुशल सङ्गीत एरेन्जर चाँद सिंह दाई। र सबभन्दा पहिला म आजको यो छोटो बसाइमा उहाँलाई स्वागत गर्न चाहन्छु। चाँद दाई स्वागत छ। नमस्ते। दिनचर्या कस्तो भइरहेछ अहिले? जाडो छ अलिक मौसम होइन, जो अब काममै अलिकति व्यस्तता नै छ, काम राम्रै चलिरहेछ। हजुर, यसरी अब म्युजिकमा नै बितिरहेछ अहिले दिनहरू। पछिल्लो समयमा तपाईँ तामाङ गीत सङ्गीतको क्षेत्रमा पनि निकै नै व्यस्त देखिएको छु। यो कत्तिको तपाईँलाई सजिलो हुन्छ यो नेपाली गीत सङ्गीत अनि तामाङ गीत सङ्गीत बिचको जुन अन्तर छ र त्यसमा काम गर्नको लागि कस्तो इजी फिलिङ अथवा चाहिँ अलिक डिफिकल्ट? हजुर, अलिकति डिफिकल्ट त डिफिकल्ट नै छ। जस्तो अब सङ्गीत भने चाहिँ कस्तो भने यो त यो युनिभर्सल ल्याङ्ग्वेज भन्छ होइन। अवश्य सङ्गीत भनेको अब सबै एउटै हो, यसमा अलिकति भाषा मात्रै फरक हो होइन, तर पनि हामीले अब त्यो त्यसको कन्सेप्ट अनुसारले होइन यो शब्दले के भनिरहेछ, यो शब्दले के खोजिरहेछ, कस्तो खालको म्युजिक खोजिरहेछ, त्यो अनुसारले म जस जो शब्दकार हुनुहुन्छ, जो सङ्गीतकार हुनुहुन्छ, उहाँसँग म कन्सेप्ट लिन्छु एउटा होइन, कन्सेप्ट लिए बापत चाहिँ अनि म त्यो अनुसारले म काम गर्छु, त्यो अनुसारले मैले म्युजिक दिन्छु होइन, अनि उहाँहरूले मन पराइदिनुहुन्छ अनि उहाँहरूले भन्नुहुन्छ हामीले सोचेको जस्तै म्युजिक हालिदिनु भयो, हामीले भनेको जस्तै गरिदिनु भयो भनेर भन्नुहुन्छ, म त्यो त्यसमै चाहिँ म सन्तुष्टि हुन्छु, मैले राम्रो गरेछु भन्ने एउटा मलाई फिल हुन्छ, इजी नै फिल हुन्छ, इजी फिल हुन्छ। हजुर हजुर। तपाईँले विशेष गरी तामाङ साङ्गीतिक आकाशमा एउटा छुट्टै पहिचान बनाउन सफल भएको वाम्सी यदा थान्गे मान्मो बोलको जुन गीतको पनि तपाईँले नै एरेन्ज गर्नुभएको थियो, त्यो गीत पश्चात नै त्यही गीतका लेखक तथा सङ्गीतकार अहिले पछिल्लो समयमा सङ्गीत क्षेत्रमा पनि लागिरहनु भएको हाम्रो ज्ञानदास तामाङजीले सङ्गीत गर्नुभएको एउटा नयाँ गीतको अहिले भर्खरै हामीले एरेन्ज पक्ष सक्यौँ। यो गीतमा चाहिँ तपाईँले के सम्भावना देख्नुभएको छ? जस्तै वाम्सी यदा कै तुलनामा तपाईँहरूले मिहिनेत गर्नुभयो, वाम्सी यदा जत्तिकै तपाईँहरूले मिहिनेत गर्नुभएको छ, यो वाम्सी यदा अनि अहिले जुन यो छुम्सी थानमा मायामा तपाईँले के अन्तर पाउनुभएको छ? एरेन्जमा तपाईँले के एउटा नयाँपन दिन खोज्नु भएको छ? यसमा अलिकति नयाँपन भन्ने चाहिँ त्यही म्युजिकले नै हो दिने। जस्तै वाम्सी यदामा जतिको चर्चित भएको छ होइन, त्योभन्दा अझै राम्रो गर्नुपर्छ हामीले, यसलाई अलिकति केही नयाँपन दिउँ होइन, नौलोपन दिउँ भनेर हामीले काम गरेको छौँ यसमा। थोर धेर थोर अलिकति इन्स्ट्रुमेन्टहरू चेन्ज छ होइन, म्युजिकहरू चेन्ज छ र जे होस् मलाई वाम्सी जुन गाना थियो राम्रो चर्चित भएको थियो होइन, यो यसमा पनि मैले त्यही सम्भावना देखेको छु होइन, राम्रो हुन्छ भन्ने मैले सम्भावना देखेको छु।
केही समयपछि भिडियोसहित कोकोसेली सम्पूर्ण दर्शक श्रोताहरूको माझमा आउने नै छ र यो छुम्सिथानमा माया बोलको गीत पनि अत्यन्तै मिठो बनेको छ। हाम्रा कुशल एरेन्जर दाई चाँद सिंहले निकै निकै मिहिनेत गर्नुभएको छ यस गीतलाई पनि र हामीलाई आशा छ वाम्सी थान्बा जुन गीतलाई तपाईँहरूले जसरी मन पराउनु भएको थियो त्यो जत्तिकै माया अझ त्योभन्दा बढी माया र प्रेरणा हाम्रो सम्पूर्ण टिमलाई यहाँहरूले दिनु नै हुनेछ भन्ने आशा गरेका छौँ। अन्तमा दाई यो छुम्सिथानमा माया को जुन लागि तपाईँले दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? यो एउटा राम्रो गाना बनेको छ यो तामाङ भाषामा होइन तामाङ समुदायमा भाषा त मलाई आउँदैन होइन र पनि मैले त्यसको सबै कुरो अब कन्सेप्ट त्यसको कलरहरू यो लभ सङ हो एउटा भनेर मैले बुझेको छु होइन त्यो बुझेअनुसार चाहिँ एकदम राम्रो बनेको छ। यसलाई हजुरहरूले पनि सबैलाई दर्शक श्रोताहरूले सबैले माया गरिदिनुहोस् होइन सुनिदिनुहोस् हेरिदिनुहोस् यही कामना गर्दछु। हस् यो अत्यन्त व्यस्त समयका बावजुद पनि हाम्रो यो छुम्सिथानमा मायाको टिमलाई तपाईँले दिनुभएको समयको लागि दाईलाई र दाईको यो स्टुडियोका सम्पूर्ण टिमलाई धेरै धन्यवाद। हुन्छ धन्यवाद तपाईँलाई पनि मलाई बोल्ने मौका दिनुभयो। हस्